भर्खरै एमसीसी विरुद्ध लाखौं युवाहरूले गरे काठमाडौँमा भयंकर आन्दोलन, अमेरिकी दूतावास घेराउ। आम माफी दिएर अपराधीलाई रिहा गर्दा आर्थिक चलखेल हुने गरेको गगन थापाको दाबी। अन्तत रवि लामिछानेको मुद्दा बारे भर्खरै सर्वोच्च अदालतले गर्यो अन्तिम फैसला। वैदेशिक रोजगारीबाट आउँदा लगेज आएन, हरायो वा टुटफुट भयो भने यी ठाउँमा सम्पर्क गर्नुहोला। युवराज सिंहको कीर्तिमान तोडेका दिपेन्द्र स्वायक हलद्वारमा बढुवा। माओवादी प्रति ओलीको टिप्पणी, सुन गाल्ने 5 वटा भाँडा राखेर बस्ने पार्टी एमाले होइन। किर्तिपुरमा मोटरसाइकलले ठक्कर दिँदा 12 वर्षीय बालकको मृत्यु। चित्र बहादुर केसी भन्छन् यही तरिकाले जनता विदेशी रहे भने 10-20 वर्षमा देश रित्तै हुन्छ। राष्ट्रपतिले हत्यारालाई आम माफी दिएपछि एकाएक काठमाडौँका मेयर बालन शाहले फेरि पुरै काठमाडौँमा सुरु गरे यस्तो नियम। आफूलाई पढाउने शिक्षकले बलात्कार गरेपछि एकाएक शिक्षकलाई प्रहरीले पक्राउ गर्यो र आमा र 15 वर्षकी छोरीको प्रेमी एउटै पोल खुलेर बिहेको दबाब आएपछि हत्या। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले देशबाट युवा पलायनका अवस्था भयावह रहेको भन्दै त्यसप्रति संसद गम्भीर हुनुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि बैठकको विशेष समयमा बोल्दै उनले अहिलेको गतिमा जनताहरू विदेश पलायन भएर आगामी 10-20 वर्षमा देश रित्तो हुने बताए। उनले यस बारेमा विशेष रूपमा सम्झँदै छलफल हुनुपर्ने बताए। उनले बझाङमा भूकम्पबाट पीडित बनेका जनतालाई उभिलम्ब राहत दिन पनि सरकारसँग आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सांसद गगन थापाले आम माफी दिएर अपराधीलाई रिहा गर्दा ठूलो आर्थिक चलखेल हुने गरेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा थापाले गम्भीर अपराधमा दोषी देखिएकालाई आम माफीका नाममा रिहाई गर्दा ठूलो आर्थिक चलखेल हुने गरेको बताएका हुन्। उनले आम माफी दिने क्रममा केहीलाई कानुनी छिद्र खोजेर पनि उन्मुक्ति दिएको र गम्भीर अपराधमा दोषी ठहर भएकालाई कैद मिनाहा गरिएको उनको भनाइ छ। उनले कानुन छिद्रका टेकेर हुने यस्ता घटनालाई रोक्न कानुनलाई आवश्यकता अनुसार परिमार्जन गर्नुपर्नेमा जोड दिए। थापाले अहिलेको कानुनका कारण समस्या भएको भन्दै यसलाई सच्याउनु पर्ने र राष्ट्रपतिलाई बरदाम हुनुबाट रोक्नुपर्ने बताए। उनले कानुन छिद्रमा टेकेर भएका गलत निर्णयका बारेमा सरकारले सदनमा जवाब दिनुपर्ने माग गरे। संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट बदनीयताका साथ छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकालाई कैद माफी मिनाहा गरिएको छ। वर्दीयतका साथ भएको यो निर्णय गलत छ, यसको विरोध स्वाभाविक छ, वाच्छनीय छ, थापाले भने। यसको विरोध हुन्छ, हामी विरोध गर्छौँ, थापाले भने।
सदनमा यो कुरा विषय उठेको हुनाले सरकारले यहाँ आएर यसको कारण हामीलाई बताउन पर्छ, यसको पेश गर्नुपर्छ, जवाब दिनुपर्छ, निर्णय आफू गरेर भाग्न पाइँदैन, हामीलाई यसको जवाब चाहिन्छ किन गरेको, यत्रो सार्वजनिक प्रश्न उठेको छ यसमा, यसका बारेमा जवाब चाहिन्छ, गगन थापाले भनेका छन्। त्यस्तै दर्शकबिन, तपाईँ वैदेशिक रोजगारीबाट फर्कँदा तपाईँ आएकै जहाजमा तपाईँको लगेज झोला आएन, हरायो वा टुटफुट भयो भने विमानस्थलमा तोकिएको ठाउँमा सम्पर्क गर्नुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार वैदेशिक रोजगारीबाट फर्कँदा लगेज प्राप्त भएन, बिच बाटोबाटै हरायो वा टुटफुट भयो भने सामान लिने क्षेत्र छाड्नु अघि नै सम्बन्धित वायुसेवा कम्पनीका कर्मचारी वा नेपाल वायुसेवा निगमको लस्ट एन्ड फाउन्ड काउन्टरमा तुरुन्तै सम्पर्क गर्नुपर्छ। काउन्टरमा आफ्नो समस्याबारे जतिसक्दो छिटो जानकारी गराउन विमानस्थलले भनेको छ। आफ्नो लगेजको बारेमा जानकारी गराएपछि यदि लगेज नआएको हो भने यस सम्बन्धमा सम्बन्धित वायुसेवा कम्पनीका कर्मचारी वा नेपाल वायुसेवा निगमले लगेज प्राप्त हुनसाथ सम्बन्धित यात्रुलाई सम्पर्क गरेर जानकारी दिने विमानस्थलले जनाएको छ। सामान हराएको वा टुटफुट भई लगेज प्राप्त भयो भने क्षतिपूर्तिका लागि सम्बन्धित वायुसेवा कम्पनीमा दाबी गर्न सकिने व्यवस्था पनि छ। नेपाल वायुसेवाको हकमा भने यात्रुले एनएससी कस्टमर सर्भिस डिपार्टमेन्टमा अनुरोध गर्ने सक्छ। यदि यात्राको क्रममा यात्रा बिमा गरिएको छ भने ब्यागेज बुझ्ने ठाउँमा पाएको रिपोर्टको आधारमा बिमा पनि दाबी गर्न सकिन्छ। यस्तै विमानस्थलमा सामान हराएमा विमानस्थलमा रहेको लस्ट एन्ड फाउन्ड युनिटमा सम्पर्क गर्नुपर्छ अथवा 97 71 41 13 163मा टेलिफोन गर्न सकिनेछ। त्यस्तै दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरी प्रहरी सहायक हलदरमा बढुवा भएका छन्। 2020 अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम बलमा अधशत बनाएर दुर्भम कीर्तिमान बनाएका दिपेन्द्र प्रहरी जवानबाट सहायक हलदरमा बढुवा भएका हुन्। दिपेन्द्रको कीर्तिमानको प्रशंसा गर्दै उनलाई विशेष बढुवा गरेको प्रहरीले जनाएको छ। उनी सन् 2016 नेपाल पुलिसमा आबद्ध थिए। 19 एसियाली खेलकुद अन्तर्गत मङ्गोलियासँगको खेलमा दिपेन्द्रले 9 बलमा 8 छक्कासहित अर्धशतक बनाएका थिए। उनले यो कीर्तिमान बनाउने क्रममा भारतका पूर्व क्रिकेटर युवराज सिंहले 12 बलमा बनाएको कीर्तिमान तोडेका थिए। मङ्गोलियासँगको खेलमा दिपेन्द्र 6 बलमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली क्रिकेटर पनि बनेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँको किर्तिपुरमा मोटरसाइकलको ठक्करबाट एकजना बालकको मृत्यु भएको छ। बिहिबार बिहान अन्दाजी 9:30 किर्तिपुर नगरपालिका स्थित ल्याबोरेटोरी स्कुल अगाडि मोटरसाइकलले ठक्कर दिएर 12 वर्षीय बालकको मृत्यु भएको प्रहरी वृद्ध किर्तिपुरका डिएसपी राजु लामाले जानकारी दिए। सिन्धुपाल्चोक घर भई किर्तिपुर बस्ने 12 वर्षीय सुरज मगरको मृत्यु भएको हो। मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएका मगरलाई बल्खुस्थित वयोधा अस्पताल लगिएको थियो। त्यहाँ पुर्याउँदा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। प्रहरीका अनुसार मोटरसाइकलले बालकलाई ठक्कर दिएर भागेको छ। प्रत्यक्षदर्शीले ती बालकलाई मोटरसाइकलले ठक्कर दिएको बयानको आधारमा अनुसन्धान अघि बढाएको छ। सिसिटिभी फुटेजको माध्यमबाट पनि मोटरसाइकल चालकलाई खोजी गरिरहेको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रप्रति लक्षित गर्दै सुन गाल्ने 5 वटा भाँडा राखेर बस्ने पार्टी एमाले नभएको टिप्पणी गरेका छन्। बिहिबार पार्टी कार्यालय च्याल्समा नेकपा एमालेको बागमती प्रदेशको शपथ ग्रहण तथा कार्यभार हस्तान्तरण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूले बुधबार संसदमा बोलेको कुरालाई लिएर विपक्षीहरूले मन भत्भती पोलिरहेको बताए। एमालेको विरोध गर्ने गरिबन्धु
टी स्टेट भनिएकाले त्यसको छानबिन गर्न चुनौती दिए। उनले कुनै पनि प्रकरणको छानबिन गर्दा सत्ता पक्षकै नेताहरू मुछिने दावी गरे। हाम्रा विरोधीहरू हामीसँग लड्न सकिरहेका छैनन्, हिजो मैले संसदमा अलिकति बोले त्यसैले उनीहरूको मन भत्तक भत्त पोल्यो, खपिनि सक्नु भयो, के गरौँ भनेर चिथोरौँ झैँ लाग्यो। तर भने के भन्दा गिरीबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर कराए। आज संसदमा खोल जेल जाऊ मैले भनिरहेको छु त, आफै खोल आफै जाऊ, हामी सार्वजनिक सम्पत्ति लच्छ छलछाम गरेर खल्तीमा हाल्ने नीतिमा कहिल्यै लागेनौँ, यो त्यो बाटो कहिल्यै समाएनौँ। ओलीले भने, सुन तस्कर गर्ने, सुन गाल्ने पाँचवटा भाँडा राष्ट्र ब्याङ्कसँग एउटा छ, पाँचवटा भाँडा राखेर बस्ने खालको पार्टी होइन, हामी देश बनाउने पार्टी हो। हिजो मैले बोलेको जवाब छैन उनीसँग, त्यसको जवाबमा गिरबन्धु टी स्टेट के गर्नुपर्छ, कुन फाइल खोल्नुपर्छ, खोल 10 पटक खोल, तिनका नेताहरूले त्यही भनेको होला। गिरबन्धु टी स्टेट अति ओर्मी भन ती सबै कुरा उनीहरूले गराएका छन्, कमिसनको चक्र उनीहरूले चलाएका छन्, ओलीले भने। त्यस्तै दर्शकबिन, उत्तर प्रदेशको गोरखपुरबाट एउटा सनसनीपूर्ण घटना बाहिरिएको छ। यहाँ एक युवकले एक नाबालिग किशोरीको घाँटी थिचेर हत्या गरेका छन्, त्यसपछि आत्महत्या जस्तो देखाउन उनलाई झुन्डाइएको थियो। युवकको मृतक किशोरी र उनकी आमा दुवैसँग प्रेम सम्बन्ध थियो। किशोरीले यो कुरा थाहा पाएपछि युवकलाई विवाहका लागि दबाब दिन थालिन्। प्रेमीले विवाह गर्न अस्वीकार गरे, तर किशोरी अडिग रहँदा प्रेमीले उनको हत्या गर्ने योजना बनाए। त्यसपछि मौका मिल्ने बित्तिकै उनले आफ्नी नाबालिग प्रेमिकाको घाँटी थिचेर हत्या गरेका थिए। यस विषयमा एसएसपीले खुलासा गरेका छन्। प्रहरीका अनुसार वास्तविकता लुकाउन अभियुक्तले आफ्ना एक सहयोगीसँग मिलेर किशोरीको हत्या गरी शव झुन्डाएका थिए। त्यस्तै दर्शकबिन, अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन शरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।